आज हामी नागढुङ्गा सिस्नेपानी यो सुरुङ मार्गको अवलोकनको अघिल्लो हाम्रो बैठकको निर्णय अनुसार आज हामीले समय मिलाएर यहाँ आएका छौँ। यहाँ जापान सरकारले सहयोग र आफ्नो दक्ष जनशक्तिलाई यहाँ पठाएर यसमा जापान सरकारले सहयोग गरेको र त्यसको थुप्रै उपलब्धिहरू र त्यसका उपकरणहरू र यसमा उहाँहरूले साथ दिनुभएको र हाम्रा प्राविधिक नेपालका साथीहरूले पनि थुप्रै मेहनतका साथ यसमा लागिरहनु भएको हुनाले यहाँहरू सबै टिमलाई म धन्यवाद दिन चाहन्छु। र यहाँहरूको समस्या चुनौतीहरू थुप्रै छन् र थुप्रै कामहरू भइरहेको छ, चुनौती पनि त्यत्तिकै छन्, जोखिम पनि उत्तिकै छ, यहाँ वरपरको बस्तीहरूलाई पनि त्यत्तिकै जोखिम छ र यो पनि हामीले बचाउनु पर्ने हुन्छ। र यसको समाधानको लागि अब हामी फर्केर सरकारसँग यो जम्मै कुराको विस्तृत जानकारी सरकारसित गर्नेछौँ र यसको समाधानको लागि पनि के कस्तो प्रक्रिया हुन्छ त्यसको लागि हामी पहल गर्नेछौँ। साथै नेपाली प्राविधिकले जापानी प्राविधिक दक्ष जनशक्तिबाट नेपालका प्राविधिकहरूले पनि त्यो जुन जापानिज प्रविधि छ त्यसको पनि सिको गरेर त्यसमा पनि दक्ष भइराखेको मलाई एकदमै अत्यन्तै हर्षमा छु। हाम्रो सम्पूर्ण दिगो विकास समिति नै यो कार्यक्रमको राम्रै चाहिने यसमा हामी खुसी पनि भएका छौँ।